नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता र प्रतिपक्षीको जुङ्गाको लडाईले 20 दिनदेखि संघीय संसद कार्यसूचीमै प्रवेश गर्न पाएन। छानबिन समितिको नाममा साँडेको जुधाई, नागरिकका समस्यामा मुखबन्द। ब्रेक शोबाट बरामद गर्दा 100 क्विन्टल अनुमान गरिएको 1 क्विन्टल अनुमान गरिएको सुन 60 केजी 769 ग्राम मात्रै पुष्टि। सुशासनको नारा बोकेका प्रचण्डको मन्त्री परिषद 7 महिनामा 12 पटक हेरफेर। मन्त्रीहरू नै भागबण्डाको शिकार बन्दा काम कारवाही प्राथमिकतामा पर्न सकेन। भारतमा भारी वर्षाका कारण कम्तीमा 30 जनाको मृत्यु, दर्जनौं बेपत्ता, भौतिक संरचनामा व्यापक क्षति, विद्यालय र सरकारी कार्यालय बन्द। र एसिया कप क्रिकेटका लागि नेपालको टिम घोषणा। 17 सदस्यीय टिममा स्पिनर श्याम ढकाल र ब्याटर सन्दीप जोराको कमब्याक। अब प्राइम समाचार विस्तारमा। नेकपा एमालेको अवरोधका कारण सोमबार बसेको प्रतिनिधि सभा बैठक पनि प्रभावित भयो। कांग्रेसका विवादास्पद सांसद सुनिल शर्माले सम्बोधन गर्दासम्म शान्त देखिएका एमाले सांसदहरू सदनको काम कारवाही सुरु हुन साथ नाराबाजीमा उत्रिएका थिए। सुन प्रकरणमा छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने एमालेको अडानपछि सभामुख देवराज घिमिरेले एक साताका लागि बैठक स्थगित गरेका छन्। अवैध सुन प्रकरणको छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै नेकपा एमाले अवरोध गरेपछि सोमबारको प्रतिनिधि सभा बैठक पनि प्रभावित हुन पुगेको छ। बैठकको सुरुवातमै सभामुख देवराज घिमिरेले नक्कली सर्टिफिकेट प्रकरणमा पक्राउ गरी जिल्ला अदालतको आदेशपछि थुनामुक्त भएका कांग्रेस सांसद सुनिल शर्मालाई बोल्न समय दिएका थिए। शर्मा बोलुन्जेल एमाले सांसदहरू शान्त देखिएका थिए। सो क्रममा शर्माले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेकै कारण आफूलाई पक्राउ गरिएको दावी गरे। सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफी नमागे र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा नदिए आमरण अनसन बस्नेसम्मको चेतावनी दिए। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु। सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका शर्माले सम्बोधनका क्रममा प्रधानमन्त्री र गृहमन्त्रीले आतंककारी सरकारको नेतृत्व गरेको आरोप लगाए। सम्बोधनका क्रममा शर्माले प्रधानमन्त्रीलाई नै आतंककारीको संज्ञा दिएको भन्दै उनको अभिव्यक्ति अभिलेखबाट हटाउनु पर्ने भन्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आपत्ति जनाएका थिए। एउटा मान्यले प्रधानमन्त्रीलाई आतंककारी भन्ने कुरा कसरी आउने हुन्छ, कसरी सम्भव हुन्छ? यसकारण यो विषयवस्तुमा म सम्मानीय सभामुख महोदय यो रेकर्डबाट हटाइनुपर्छ। शर्माको सम्बोधन लगत्तै सभामुख घिमिरेले एमाले सांसद मानवीर राईलाई बोल्न समय दिए। एमाले सांसदले सम्बोधन गर्दा आज भने सत्तापक्षले अवरोध गरेको थिएन। राईले सम्बोधनको क्रममा उही एमालेको पुरानै अडान दोहोर्याए। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र उनका छोराले सुन तस्करलाई 200 भन्दा बढी पटक फोन सम्पर्क गरेको तथ्य सार्वजनिक हुँदा पनि पक्राउ नगरिएकोमा आपत्ति जनाए। न्यायाधीश पनि आफै सबै चिज यो मुलुकको सबै बागडोर मै हो र म सरकार बाहेक अरू कसैको केही रहँदैन भन्ने ढङ्गले गइरहेको छ। त्यसो भएकोले यो सरकारको रवैयालाई म विरोध गर्न चाहन्छु। राईले बोले लगत्तै एमाले सांसदहरूले नाराबाजी गर्दै संसदका अन्य कारवाही अघि बढाउन दिएनन्। सभामुखले पटक पटक बसेर सदन सुचारू गराउन आग्रह गरे पनि एमाले सांसदहरूले भने नाराबाजीलाई निरन्तरता दिएका थिए। मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो नियमित कार्यसूचीमा जानको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्छु। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागसहित गत साउन 10 गते यता एमाले सदन अवरोध गर्दै आएको छ, जसका कारण जनजीविकाका तथा दैनिक घटनाक्रमका विषयमा सांसदहरूले आफ्नो धारणा राख्न पाएका छैनन्। साथै 1 दर्जन बढी विधेयकहरू अल्पत्र पर्दै आएका छन्। फलत राजनीतिक स्वार्थभन्दा माथि उठेर जनताको आवाज उठाउने थलोलाई सुचारू गराउनतर्फ दलहरू संवेदनशील हुन आवश्यक छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन प्रकरणमा उच्च स्तरीय छानबिनको माग राखेर प्रतिनिधि सभा अवरुद्ध गरिरहेको छ। सत्ताको प्रमुख घटक कांग्रेसमा पनि यस विषयलाई लिएर मत विभाजन देखिएको छ। देउबा पक्षले समिति आवश्यक नरहेको भन्दै सरकारकै पक्षमा बोलेको छ भने शेखर गगन समूहका नेताहरूले उच्च स्तरीय समिति चाहिने भन्दै एमालेको बोली बोलिरहेका छन्। प्रमुख प्रतिपक्षी दल एमाले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने अडान राखिरहेको छ। कांग्रेसमा पनि यस विषयलाई लिएर मत विभाजन भएको छ। संस्थापन पक्षले सीआईबी राजस्व अनुसन्धान विभाग जस्ता राज्यका निकायहरू अनुसन्धानमा लागिरहेका बेला उच्च स्तरीय छानबिन समिति गठनको औचित्य नभएको बताउने गरेको छ। 2 दिनसम्म चलेर सकिएको संसदीय दलको बैठकमा यसबारेमा व्यापक बहस भएको थियो। संस्थापन पक्षको चाहना विपरीत कांग्रेसभित्रका शेखर कोइराला र महामन्त्री गगन थापा समूहले भने प्रमुख प्रतिपक्षी दल एमाले भने चाहिँ 2026 को जाँचबुझ ऐनको दफा 3 अनुसार सर्वोच्च अदालतका न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय आयोग गठन हुनुपर्ने र त्यसको प्रतिवेदनको आधारमा कारबाही हुनुपर्ने छुट्टै धारणा राखेको थियो। 2026 को जाँचबुझ आयोग ऐनको धारा दफा 3 अनुसार सर्वोच्च अदालतको एक्जिस्टिङ न्यायाधीशको अध्यक्षतामा कार्य समिति एउटा उच्च स्तरीय आयोग गठन हुनुपर्छ। त्यसले अहिलेसम्मको विवरण तृणमूल तहसम्म पुगेर हरेक तहको चाहिँ वास्तविकता पत्ता लगाएर सम्झौता प्रस्तुत गर्नुपर्छ। त्यस्तोमा कहीँ सीआईबीको कामलाई बाधा गर्न खोजिएको छ भने सीआईबीले अहिले गरेर खोजेको कामलाई कुनै पनि बाधा अवरोध गरेर उसको समयभित्र उसलाई फुल फ्लेजेज काम गर्न दिने र त्यति मात्रै होइन सीआईबीले नै त्यो कमिसन राखे हुन्छ। इतर पक्षले उच्च स्तरीय छानबिन आयोग गठन गरेर हरेक घटनाको छानबिन गर्नुपर्ने तर्क गरेपछि संस्थापन पक्षका केही नेताले भने सुन प्रकरण मात्र होइन विगत 30 वर्षदेखिका घटनाहरूबारे अध्ययन गर्न उच्च स्तरीय समिति बनाएर अध्ययन गर्नुपर्ने तर्क गरेका थिए। यो 1 टन सुनको घटना मात्र होइन, यो तपाईको यो 30 वर्षदेखि भइरहेको घटनाहरू बारे के भइरहेछ त्यसको एउटा अध्ययन गर्न उच्च स्तरीय समिति बनाएर र त्यसले अलि समय लिएरै यसले एउटा रिपोर्ट पेश गरे भने त्यो रिपोर्टको आधारमा हामीले केही सुधार ल्याउन सक्छ कि भन्ने कुरो। यथास्थितिमै छानबिनको प्रक्रियालाई प्रभावकारी ढङ्गले हाम्रो निगरानीमा अगाडि बढाए पनि केही फरक पर्ने छैन र यसमा विशेष समिति नै बनाएर पनि अगाडि बढ्यो भने पनि यसलाई धेरै ठुलो फरक पर्दैन। अब जसरी हुन्छ एउटा कमन बिन्दु खोज्नुपर्छ, एउटा साझा बिन्दु खोजेर यो मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोच्नु पर्यो कि कांग्रेसले आफूलाई राख्ने, माओवादीले आफूलाई राख्ने, एमाले आफूलाई राख्ने, नेताहरूले आफूलाई राख्ने, कसरी प्रधानमन्त्री हुने झिङ्गेदाउ खेल्नु हुन्छ। मुलुकलाई केन्द्रबिन्दुमा राखेर यो समस्या हाम्रो समस्या हो, यसको हामीले समाधान गर्नुपर्छ, हामीले यसको निदान दिनुपर्छ भनेर हामी सबै लाग्नुपर्छ। सुन प्रकरणमा एमाले प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई समेत अनुसन्धानको दायरामा ल्याउन उच्च स्तरीय छानबिन समितिको माग गरेर संसद अवरुद्ध गरिरहेका बेला यस विषयलाई लिएर सत्ताको प्रमुख घटक कांग्रेसमा देखिएको मत विभाजनले भावी राजनीतिको समीकरणका लागि महत्त्व राख्ने देखिन्छ। त्यसमा पनि माओवादीका गृहमन्त्री भएका कारण उनको निर्देशनमा कांग्रेसका कतिपय नेतालाई पक्राउ गर्नु तथा अनुसन्धानको दायरामा ल्याउने जुन काम भएको छ यसमा पनि कांग्रेसका कतिपय नेता माओवादीसँग रुष्ट बनेका छन्। कांग्रेसका कतिपय नेताहरूले संसदको ठूलो दल कांग्रेस र दोस्रो ठूलो दल एमालेसँग राजनीतिक समीकरण बन्नुपर्ने सम्मका बहस समेत चलाएका छन्, जसका कारण प्रचण्ड सरकारको भविष्य चुनौतीपूर्ण बन्दै गएको छ। नेपाली कांग्रेसको संसदीय दलले सुन तस्करी प्रकरणमा राज्यका निकायले गरिरहेको अनुसन्धानलाई प्रभावकारी बनाउनु पर्ने निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्ष एमाले उच्चस्तरीय छानबिन आयोग गठनको माग गरिरहेको अवस्थामा कांग्रेस संसदीय दलको बैठकले भने सुन तस्करी प्रकरणमा राज्यको निकायले गरिरहेको अनुसन्धानलाई नै प्रभावकारी बनाउनु पर्ने निष्कर्ष निकालेको हो। संसद भवन नयाँ बानेश्वरमा सोमबार सम्पन्न कांग्रेस दलको बैठकपछि मुख्य सचेतक रमेश लेखकले सुन तस्करी प्रकरणमा राज्यले स्थायी रूपमा गठन गरेका निकायले छानबिन गरेको भन्दै सरकारले गम्भीर रूपमा लिएर अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानुनी कारबाही गर्नुपर्दछ। यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान छानबिन र अभियोजन गर्ने परियोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ।
नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ। बैठकले आफ्ना कुरा राख्न प्रतिपक्षले आलोचनात्मक ढङ्गले प्रस्तुत हुनु स्वाभाविक भए पनि लामो समय सदन अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारपूर्ण भएको निष्कर्ष निकालेको छ। विमानस्थलबाट बरामद गरिएको अवैध सुन आज जोखिएको छ। झण्डै 1 क्विन्टल सुन भएको अनुमान गरिए पनि जोख्दा भने 60 किलो 779 ग्राम मात्र रहेको टक्सार महाशाखाले जानकारी दियो। बरामद भएको 27 दिनपछि सुनको परिणाम सार्वजनिक गरिए पनि प्रहरी भने मुख्य गिरोहसम्म अझै पुग्न सकेको छैन। साउन 2 गते क्याथे प्यासिफिकको फ्लाइट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भयो। क्याथेको विमानले यात्रु मात्र बोकेन, ठुलो परिमाणमा सुन पनि बोक्यो। नेपालमा चाह्यो भने के हुँदैन। कुख्यात अपराधी चार्ल्स सोब्राजले भन्थे, नेपालको विमानस्थलबाट सुनको हात्ती छिराउन सक्छु। ठीक त्यस्तै रेडी ट्रेस प्रणालीले कालो रङको ब्रेक्सुभित्र पहेँलो रङको सुनलाई कालो रङले लिपपोत गरी सजिलै भन्सार जाँच पास कटायो। केही क्षणमा नै बा 2 ज 2324 नम्बरको ट्याक्सीमा गिरोहले सुन लोड समेत गर्यो। 5 सेकेन्ड पनि ढिलो भएको भए सुन हिँडिसकेको थियो। धन्न विशेष सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोलीले बाटोमै सुन नियन्त्रणमा लियो। बरामद भएको 27 दिनसम्म सुन तस्करीमा संलग्न आरोपमा तिब्बत मूलका भारतीय नागरिक 53 वर्षीय थाप्तेन छिरिङ, चिनिया नागरिक जिक्वान लिङ, तिब्बत मूलका बेल्जियन नागरिक दावा छिरिङ सहित 17 जना हिरासतमा तानिए। आज मात्र सिआइबीले चिनिया नागरिकलाई सहयोग गरेको आरोपमा 2 नेपाली सहित 1 जना चिनिया महिलालाई पक्राउ गरेको छ। तर 4 हप्ता बितिसक्दा नेपाललाई सुन तस्करीको ट्रान्जिट पोइन्ट बनाउने नाइके को हो खुल्न सकेको छैन। यता राष्ट्र बैंकको टक्सार महाशाखाले ढिलै भए पनि सुन गालेको छ। झण्डै 1 क्विन्टल सुन रहेको आकलन गरिए पनि ब्रेक्सुबाट निकालेर जोग्दा भने 60 किलो 779 ग्राम मात्र रहेको टक्सार महाशाखाले जनाएको छ। सिआइबीले अवैध सुन तस्करी, पैठारी र संगठित अपराध कसुरमा यस प्रकरणको अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा दबाव र प्रभाव नरहेकाले तस्करको जरोसम्म पुग्ने प्रहरीको दाबी छ। तर अनुसन्धानमा सत्ता पहुँचमा रहेका व्यक्तिहरूसँग नियन्त्रणमा रहेका व्यक्तिहरूको नजिकको उठबस देखिएको छ। केही नेताहरूको सुन तस्करीमा नाम नै जोडिएको छ। तर प्रहरीले सबैलाई अनुसन्धानमा तान्न सकेको छैन। अब यो अहिले अनुसन्धान भइरहेको बेला ठ्याक्कै यही हो भन्ने चाहिँ अब अहिले भनिसक्ने अवस्था अथवा बोलिसक्ने अवस्था छैन। भोलिका दिनहरूमा कुन के हो अथवा कसको के पोजिसन हो भने भोलि चाहिँ अनुसन्धान गर्दै जाँदा पत्ता लाग्ला। गृहमन्त्री नारायण काजी श्रेष्ठले कसैलाई नछोड्ने भने पनि प्रतिपक्षी दलहरूले भने पत्याएका छैनन्। नाम पोलिएकाहरूलाई पनि अनुसन्धानमा नल्याएको प्रतिपक्षी दलका नेताहरूको दाबी छ। यही प्रकरणको बहानामा दुवै संसद प्रभावित हुँदै आएको छ। प्रचण्ड सरकारबाट निष्पक्ष छानबिनको अपेक्षा गरेका हरेक नागरिकले तस्करको नाइकेसम्मलाई अनुसन्धानमा ल्याउने आश गरेका छन्। अब प्रचण्ड सरकार कठोर भएर तस्करको नेक्सससम्म पुग्छ कि गिरोहलाई जोगाउन सुन गलेजै गल्छ, त्यो भने हेर्न बाँकी नै छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुर कारागारभित्र कैदीमाथि कुटपिट भएको भन्दै विवाद उत्पन्न भएको छ। कैदी भुक्तान गरिरहेका कैलालीका सुभाष भट्टमाथि कुटपिट भएको भन्दै उनको परिवारले कारागार घेराउ गरेको छ। कारागारका चौकीदार र नाइकेले रकम असुल्ने गरेको आफन्तको आरोप छ।
कञ्चनपुर कारागारभित्र कैदीमाथि कुटपिट भएको भन्दै विवाद उत्पन्न भएको छ। कैद भुक्तान गरिरहेका कैलालीको गोदावरी नगरपालिका 5 गेटाका सुभाष भट्टमाथि कुटपिट भएको भन्दै उनको परिवारले सोमबार कारागार कार्यालय कञ्चनपुर घेराउ गरेपछि विवाद भएको हो। कारागारभित्र भट्टमाथि निर्घात कुटपिट भएको र उनीबाट पैसा असुल गर्न दबाब गरेको भन्दै आफन्तहरूले सुभाषसँग भेट गराउन माग गरेका छन्। कारागारका चौकीदार र नाइकेले कैदीबाट रकम असुल्ने गरेको भट्टका आफन्तको आरोप छ। कारागारभित्र खाना खान, सुत्न नदिएको र पैसा मागेर यातना दिने गरेको कुरा सुभाषले घरमा फोन गरेर बताएको आफन्तको भनाइ छ। 20,000 दिए मात्रै बाँच्छु भन्दै छोरोले फोन गरेको उनकी आमा बताउँछिन्। निले पाइपले पिट्यो अनि त्यसपछि बेल्ट बान्यो अनि मुख फुलेर हिँड्नु भइहाल्छ। बाबु किन हान्यो भन्दाखेरि पैसा दे भनेर जोशी प्रकाश मल्लले भन्दाखेरि टेकराज जोशी अनि मैले भने बाबु किन यस्तो गर्नुहुन्छ तपाईँहरू? मैले हात जोडे, खुट्टा जोडे, मेरो छोराको रेखदेख गरिदिया, यो भित्र छ बाबु भनेर सलाम गरेको। अहिले मलाई यो अपराध दिया, भित्र माराया मेरो छोरालाई किन गरे? म भोलि इलाज गर्न आउँछु, हस्पिटल लैजाइदिया, यहाँ सरुवाहरू दिया। अगाडि चाहिँ मम्मीलाई चाहिँ तेरो श्रीमान र जेठो छोरालाई बाहिर मारिदिन्छु, तेरो छोरा भित्र मरिसक्यो, तेरो छोरालाई भित्र मारिदिन्छु। अहिले सबैको अगाडि धम्की दिएर गएको छ के त्यो टेकराज जोशी भन्ने नायक, प्रकाश मल्ल र भण्डारी 3 जना हुन्। यिनीहरूले यहाँबाट सरुवा हुनु पर्यो र म मिडियासँग बिन्ती एउटा के गर्न चाहन्छु कि मेरो भाइ भित्र जिन्दा छ कि मर्या छ त्यो सत्य तथ्य हजुरहरू देखाइदिनुहोस् के। कारागारबाट फोनमा सुभाषको रोदन सुनेपछि चिन्तित उनको परिवारका सदस्य सोमबार धनगढीबाट कारागार पुगेका थिए। कैदी सुभाषलाई भेट्न नदिएको भन्दै कारागार परिसरमा आफन्तहरू आक्रोशित बनेका छन्। आक्रोशित उनीहरूसँगै अन्यको भिड बढ्न थालेपछि प्रहरीले बल प्रयोग गरेर भिड तितरपितर पारेको थियो। सुभाष 7 महिनादेखि लागु औषध मुद्दामा कारागारमा छन्। उनी यसअघि पनि लागु औषध मुद्दामै पटक पटक कारागार परिसकेका थिए। अदालतले उनलाई 1.5 वर्ष कैद सजाय सुनाएको छ। कैदी भट्टका आफन्तले कारागार कार्यालय कञ्चनपुरमा सुरक्षित महसुस नगरेकोले कारागार स्थानान्तरण गरिदिनुपर्ने माग गरेका छन्। यता कारागार कार्यालय कञ्चनपुरले भने कुनै पनि कैदीबाट रकम नअसुलेको दाबी गर्दै सुभाषमाथि कुनै यातना नदिएको दाबी गरेको छ। यो साझो अनुशासनमा बसेको भन्ने त्यसलाई पनि त्यही राखेको थियो। अलिकति खै अब भित्रको भनाइ के छ भने अलिकति गुटबन्दी गर्यो, त्यही भएर त्यसलाई सजाय के भने हामीले गबलकमा सारेको मात्रै हो, अरू हामीले केही पनि गरेको छैन भन्ने अब तिनीहरूको रिपोर्ट त्यही हो। म त 24 घण्टा भित्र बस्ने कुरा त हुँदैन। त्यही भएर अब तिनीहरूको भनाइ त्यो भएको हुनाले अब ठिकै छ त, अब गबलकमा बस्यो भने ठिकै छ, राम्रो ठाउँमा राखिदिनु भन्ने भनाइ भएर राम्रै छ, राम्रै ठाउँमा छ भन्ने मात्रै। ब्लक परिवर्तन गरेको झोकमा सुभाषले आफन्त बोलाएर लफडा गराएको र परिवारको मागअनुसार कैदी सुभाषलाई अर्को जेलमा स्थानान्तरण गर्ने तयारी गरिएको कारागार प्रशासनले जनाएको छ। कञ्चनपुर कारागारमा 95 जना क्षमताको भए पनि 276 जना कैदी बन्दी छन्। प्राइम एचडीको लागि कञ्चनपुरबाट डुलीराज पन्तको रिपोर्ट। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले नागरिकलाई सहज रूपमा सेवा प्रवाह दिन ध्यान केन्द्रित गर्ने बताएकी छिन्। सोमबार शीतल निवासमा शपथ ग्रहण गरेपछि सिंहदरबार पुगेर पदभार ग्रहण गर्दै मन्त्री शाहले आम नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्ने र संविधानको व्यवस्था अनुसार काम गर्ने बताएकी हुन्। उनले पार्टीको रूपमा नभएर नागरिकले चुनेर पठाएको भन्दै संविधान अनुसार सुलभ सेवा प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गरिन्। पार्टीको चाहिँ कुरा भएन, यो त एउटा आम नागरिकले यहाँ पठाएको, हामी यहाँ आएको छौँ, त्यो पार्टीको कुरा यसमा आएन। त्यो हामीले यो संघीय मामलाले यो संविधानको धारा टेकेलाई हामी कसरी सुलभ तरिकाले सेवा प्रवाह गर्न सक्छौँ त्यति हो। त्यसैगरी निवर्तमान संघीय मामिला तथा प्रशासन मन्त्री अमनलाल मोदीले पद र प्रतिष्ठा सधैँ नरहने भन्दै पाएको जिम्मेवारी पूरा गर्नु महत्त्वपूर्ण कुरा भएको बताएका छन्। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले पद प्रतिष्ठा सधैँभरि नरहने भएकाले जिम्मेवारी लिएपछि अन्तिमसम्म देश र जनताको लागि काम गर्नुपर्ने बताए। सामाजिक सञ्जालमा हो मोदी एउटा चाहिँ किन निकाल्नु हो, राम्रै काम। अब मोदी सधैँ राम्रो काम सधैँ राख्ने कुरा पनि त भएन नि, राख्न मिल्छ त, अर्को साथी राम्रो गर्नु होला नि भन्दा त्यसरी नै त्यसमा कुनै छैन। फेरि अवसर हो, हामी युवा हौँ, झन्झनै उमेर उस्तै उस्तै हो। आफूले खोजेको उद्योग मन्त्रालय नपाएपछि सरकारबाट बाहिरिएको जनमत 4 महिनापछि सरकारमा सहभागी भएको हो। अनितालाई सरकारमा सहभागी गराउन माओवादी केन्द्रले पार्टी अमनलाल मोदीलाई सरकारबाट फिर्ता बोलाएको हो। भ्रष्टाचारको अन्त्य गर्दै सुशासन र स्थिरता दिने प्रतिबद्धतासहित प्रधानमन्त्री बनेका प्रचण्डले
पटक पटक गरी 12 पटक मन्त्री परिषद हेरफेर गरिसकेका छन्। भागवण्डा मिलाउनकै लागि सत्ता गठबन्धनभित्र मिल्नुपर्ने बाध्यताले पनि मन्त्री परिषद स्थिर बन्न सकेको छैन। उनको सुशासन र प्रतिबद्धता नारामा मात्र सीमित भएको देखिन्छ। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले राजनीतिक समीकरणको आधारमा पहिले एमाले सहित साना दलको समर्थनमा र पछि काङ्ग्रेस सहितको समर्थनमा प्रधानमन्त्रीमा आफ्नो निरन्तरता दिइरहेका छन्। तर उनले मन्त्री परिषदलाई भने किस्ता किस्तामा विस्तार गर्ने गरेका छन्। आफ्नो निरन्तरताका लागि दसतिर फर्किएका दलहरूलाई समेटेर सरकार चलाउनु पर्ने चुनौतीका बीच आफ्नो भागमा परेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाएर जनमत पार्टीकी अनिता देवी शाहलाई मन्त्री बनाएका छन्। यो सँगै प्रचण्ड नेतृत्वको मन्त्रीमण्डल 12औं पटक हेरफेर भएको छ। भ्रष्टाचारको अन्त्य गर्दै सुशासन र स्थिरता दिने प्रतिबद्धता सहित प्रधानमन्त्री बनेका प्रचण्डले सरकार चलाएको 8 महिनामा पटक पटक गरी दर्जन पटक मन्त्री परिषद विस्तार गर्नुले उनको सुशासनको प्रतिबद्धता नारामा मात्र सीमित हुने सत्तारूढ दलकै नेताको भनाइ छ। अब एउटा मन्त्री मन्त्रालयमा गएर अब 6 महिना पनि काम गर्न पाएन भने त परिणाम दिन सक्ने स्थिति हुँदैन। अनि मन्त्रालयहरूले परिणाम दिन सकेन भने प्रधानमन्त्रीले दाबी गर्ने ठाउँ पनि हुँदैन। त्यसैले अब यो चाहिँ अस्थिरताको द्योतक जस्तो भयो। त्यो खास गरी अब सरकारै चेन्ज भएको त होइन, तर सरकार मातहतको मन्त्रालयको नेतृत्व परिवर्तन हुँदै गर्दा पनि परिणाम दिन सकिने अवस्था हुँदैन। प्रधानमन्त्रीले विभागहरू छुट्याएर जुन जिम्मेवारी दिनुभएको छ त्यो विभागमा बसेको नेतृत्वले त निश्चित समयसम्म काम गर्न पाउनु पर्यो नि। उसले योजनाहरू बनाएर अगाडि बढ्न पाउनु पर्यो। प्रमुख प्रतिपक्षी दल एमाले किस्ता किस्तामा मन्त्री परिषद पुनर्गठन गर्नुलाई राजनीतिक अस्थिरताको सङ्केतको रूपमा लिएको छ। उसले प्रचण्ड सरकारले देश र जनताका लागि कुनै पनि काम गर्न नसक्ने दाबी समेत गरेको छ। मन्त्रीले पनि सक्दैन, यो सरकारले नै सकेका छैन, प्रधानमन्त्रीले सकेका छैन, मन्त्रीले गर्नेको कुरै भएन। अब सदन पनि चल्न नदिने, सरकार त्यसै पनि नचल्ने र भाषण गर्ने स्टन्टबाजी गर्ने बाहेक यो सरकारले केही गर्न सकेन। 8 महिना प्लस भयो, 8 महिनामा 12औं पटक मन्त्रीमण्डल पुनर्गठन। अब त्यसले के देखाउँछ भने यो कुनै काम गर्ने छाटेसु छैन। जनताको चाहना मुलुकमा राजनीतिक स्थिरता कायम गर्दै विकास र समृद्धिका लागि सानो र छरितो मन्त्री परिषदको अपेक्षा छ। तर सत्ता गठबन्धनका दलहरूको इच्छा र चाहना पूरा गर्न तथा उनीहरूलाई खुसी पार्न प्रधानमन्त्री प्रचण्डले किस्ता किस्तामा मन्त्री परिषद विस्तार गर्ने गरेका छन्, जसका कारण सरकारप्रतिको जनविश्वास घट्नुको साथै सरकारले सशक्त र प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। नर्मल डेलिभरी हुँदा बढी पीडा हुने र शल्यक्रिया मार्फत बच्चा जन्माउँदा सहज हुने भ्रमले गर्दा अहिले शल्यक्रिया मार्फत बच्चा जन्माउनेको संख्या वात्तै बढेको छ। यसमा पनि शिक्षित महिला नै बढी आकर्षित भइदिँदा निजी अस्पतालहरूले भने राम्रो आम्दानी हुने व्यापारको रूपमा लिएका छन्। विश्व स्वास्थ्य संगठनले गर्भवती सेवा लिन आउने कुल संख्या मध्ये 15% मात्रै सी सेक्सन अर्थात् शल्यक्रिया हुने मापदण्ड तय गरेको छ। तर पछिल्लो समय नेपालमा शल्यक्रिया मार्फत बच्चा जन्माउनेको संख्या झण्डै 50% पुगेको छ। काठमाडौँ जिल्लाका स्वास्थ्य संस्थाहरूमा भएको प्रसुतिको तथ्याङ्क हेर्ने हो भने ज्यादै डरलाग्दो बन्दै गएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको अनुसार विगतको वर्षको तुलनामा निजी र सरकारी दुवै अस्पतालमा अपरेसन गरेर बच्चा जन्माउनेको संख्या अत्यास लाग्दो छ। अब WHO को इस्टिमेसन अनुसार चाहिँ 5 to 15% सम्म अप टु 15% सम्म चाहिँ सीएस गर्न सकिन्छ टोटल डेलिभरीको भन्ने कुरा भएको छ। त्यसमा काठमाडौँका मैले भनिसकेँ प्रसुति अस्पताल परोपकार प्रसुति अस्पताल चाहिँ रेफरल साइट भएको कारणले गर्दा पनि बाहिरबाट कम्प्लिकेटेड केसहरू रेफर भएर आउने, जसको कारणले गर्दा यहाँ अन्ततः सीएस नै गर्नुपर्ने कन्डिसन भएको कारणले गर्दा पनि ठुलो सङ्ख्यामा चाहिँ सीएस भएको देखिन्छ। र नर्मल डेलिभरीको र सीएसको तुलना गर्दाखेरि काठमाडौँ रेफरल साइट नै धेरै भएको कारणले गर्दा बाहिर जिल्लाहरूबाट पनि अन्ततः काठमाडौँ नै जानुपर्छ भन्ने मान्यताले गर्दा पनि सीएसको सङ्ख्या बढी भएको देखिन्छ। यो हेरौँ काठमाडौँ जिल्लामा रहेको केही निजी अस्पतालको आर्थिक वर्ष 2079-80 को तथ्याङ्क। चाभैल स्थित ओम अस्पताल जम्मा डेलिभरी संख्या 552, नर्मल डेलिभरी 58, शल्यक्रिया 498। काठमाडौँ मोडल अस्पताल जम्मा डेलिभरी संख्या 455, नर्मल डेलिभरी 107, शल्यक्रिया 348। नर्विक अस्पताल जम्मा डेलिभरीको संख्या 445, नर्मल डेलिभरी 24, शल्यक्रिया 421।
हेल्पिङ ह्यान्ड अस्पताल जम्मा डेलिभरी 280, नर्मल डेलिभरी 128, शल्यक्रिया 98। वयोदय अस्पताल जम्मा डेलिभरी संख्या 44, नर्मल डेलिभरी 1 जना, शल्यक्रिया 43। सुविधा सम्पन्न भनिएका महँगा अस्पतालमा सुत्केरी हुन जाने अधिकांश महिलाहरूको अपरेसन गरी बच्चा जन्माइएको छ। यसले गर्दा एकातर्फ महिलाको प्रजनन स्वास्थ्यमा असर पारिरहेको छ। आमा र बच्चाको स्वास्थ्यको चिन्ता नै नगरी आफ्नो स्वार्थका लागि निजी अस्पतालका चिकित्सकले सहजै शल्यक्रिया मार्फत बच्चा जन्माउन सुझाव दिने गरेका छन्। कतिपय आफन्तहरूले बच्चा जन्माउनका लागि साइट हेरेर चिकित्सकलाई दबाब दिने गरेका छन्। शल्यक्रियाद्वारा अथवा सिजरियन सेक्सनद्वारा डेलिभरी आउने क्रम चाहिँ बढेको छ हैन। हाम्रो देशमा मात्रै होइन, संसारभरि नै बढेको छ। ल्याटिन अमेरिकामा, अफ्रिकामा पनि बढेको छ। अब यसमा दुईटा तीनटा कारणहरू हामीले अब विभिन्न किसिमहरू भन्न सक्छौँ। अब चिकित्सकले चाहिँ गरेकी पैसाको लागि भन्ने पनि कुराहरू निकाल्न सकिन्छ। अब अलिकति अब अहिले हेर्दाखेरि पहिलाको तुलना अहिले हेर्दाखेरि के हो भने अब अहिले धेरै मान्छेहरू चाहिँ आउन थाले अस्पतालमा। शल्यक्रिया मार्फत बच्चा जन्माउँदा निजी अस्पतालमा पनि कम्तीमा 1 लाखको हाराहारीमा बिल थमाउने गरिन्छ। विपन्न वर्गका गर्भवतीले बच्चा जन्माउन शल्यक्रिया गर्नुपर्ने बाध्यता भयो भने खर्चका हिसाबले पनि असम्भव जस्तो देखिन्छ। अर्कोतिर सरकारी अस्पतालका क्याबिन भने अस्तव्यस्त हुँदा बिरामीले शास्ति खेप्नु परेको छ। सम्बन्धित निकायले समयमै सरकारी अस्पताललाई व्यवस्थित गरेर नर्मल डेलिभरीलाई प्रोत्साहन नगर्ने हो भने महिला र बच्चाको स्वास्थ्यमा खेलबाड भइरहने निश्चित छ। केही दिनदेखिको लगातारको वर्षाले देशभरका नदीहरूमा पानीको बहाव बढ्दै गएको छ। महाकाली, सप्तकोशी, नारायणी नदी लगायतका नदीहरूले सतर्कताको तह पार गरेका छन्। नदीमा पानीको बहाव बढ्दै गएपछि आसपासका बस्तीहरू जोखिममा परेका छन्। लगातारको वर्षा जारी रहेपछि देशभरका नदीहरूले सतर्कता तह पार गरेका छन्। निरन्तरको वर्षाले कर्णाली नदीमा पानीको बहाव बढ्दै गएको छ। चिसापानी जलमापन केन्द्रका अनुसार कर्णाली नदीमा पानीको बहाव सोमबार बिहान पानीको सतह 9 मिटर 33 सेन्टिमिटर पुगेको छ। पानीको सतह 10 मिटर पुगेमा सतर्कता तह र 10 मिटर 8 सेन्टिमिटर पुगेमा खतरा तह मानिन्छ। थप भारी वर्षाको सम्भावना रहेकोले तटीय क्षेत्रका नागरिकलाई सुरक्षित रहन आग्रह गरिएको छ। पछिल्लो 24 घण्टामा चिसापानीमा 67 मिलिमिटर वर्षा मापन भएको थियो। सोमबार बिहानसम्म नारायणी नदीले सतर्कता तह पार गरेको छ। नदीको जल सतह देवघाटमा 7.7 मिटर र नारायणी फुल नारायणगढमा 11.15 मिटर छ। देवघाटमा 7.3 मिटर र नारायणगढमा 11 मिटरलाई सतर्कता तह मानिन्छ। नदीमा यसअघि गत असार 23 गते पानीको सतह 7.42 मिटर पुगेको थियो। नारायणी नदीमा पानीको बहाव बढेपछि गण्डक ब्यारेजको सबै ढोका खोलिएको छ। नदीमा पानीको सतह निरन्तर बढ्दै गएपछि चितवन र नलपरासीको नारायणी नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह गरिएको छ। यस्तै सुनसरी स्थित सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च मापन गरिएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार लगातार भइरहेको वर्षाका कारण बाढी आएपछि कोशी ब्यारेजमा पानीको बहाव उच्च भएको हो। पानीको बहाव उच्च भएपछि अहिले कोशी ब्यारेजका 56 वटै ढोका खोलिएको जनाइएको छ। ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बालिएको र सोमबार बिहान पानीको बहाव 4,62,000 क्युसेक मापन भएको प्रहरीले जनाएको छ। भेरी नदीमा पनि पानीको बहाव बढेपछि तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरिएको छ। भेरी नदीमा पानीको बहाव 7.69 मिटर पुगेपछि महाशाखाले अनुरोध गरेको हो। भेरी नदीमा 7 मिटर पानी आएमा चेतावनी र 8 मिटर पुगे खतरा मानिन्छ। त्यस्तै महाकाली नदीमा पानीको बहाव बढेपछि बनवासा पुलमा चारपाङ्ग्रे सवारी साधनलाई रोक लगाइएको छ। महाकाली नदीमा पानीको बहाव 1,95,000 क्युसेक पुगेको छ। भारतीय पक्षले पुल जीर्ण भइसकेकोले नदीमा 1 लाख क्युसेक भन्दा बढी पानी भएपछि ठूला सवारी साधनलाई रोक लगाएको हो। अविरल वर्षाले नदीमा पानीको बहाव बढ्ने भएकोले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती तथा यसका सहायक नदीको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा रहेका छन्। नेपाल र छिमेकी मुलुक चीनबीच ऐतिहासिक सम्बन्ध रहँदै आएको छ। नेपालका महत्त्वपूर्ण परियोजना र पूर्वाधार विकासमा चीनको योगदान पनि उत्तिकै महत्त्वपूर्ण रहिआएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादव सोमबार चीनको साताव्यापी भ्रमणमा गएका छन्। यो भ्रमणबाट दुई देशबीचको सम्बन्धका आयामहरू अझ फराकिलो बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। नेपालको उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतसँगका सम्बन्धका आफ्नै मौलिक विशेषता छन्। नेपाल र चीनको सम्बन्ध र निरन्तरको उच्च स्तरीय द्विपक्षीय भ्रमणले सम्बन्धको उचाइलाई थप प्रगाढ अनि सौहार्दता अभिवृद्धि गर्दै आएको छ।
विश्वको उदाउँदो शक्ति राष्ट्र चीनसँग नेपालको सम्बन्ध तथा मित्रता परापूर्वकालदेखि नै रहँदै आइरहेको छ। नेपाल र चीनको सम्बन्ध आपसी सौहार्द, सम्मान, भाइचारा तथा पञ्चशीलको सिद्धान्तमा आधारित भएकाले पनि यी दुईको सम्बन्धमा विश्वास अनि सहयोग सहकार्य निरन्तर रूपमा अगाडि बढ्न सम्भव भइरहेको छ। नेपालका विकास प्रयासहरूमा चीनले लामो समयदेखि नै साथ र सहयोग उपलब्ध गराउँदै आइरहेको छ। नेपालका कतिपय महत्त्वपूर्ण परियोजना र पूर्वाधार विकासमा उत्तरी छिमेकी चीनको योगदान निकै महत्त्वपूर्ण रहिआएको छ। नेपाल र चीनको सम्बन्धलाई थप प्रगाढ बनाउन तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले पनि केही दिन पछाडि चीन भ्रमण गर्ने भएका छन्। त्यसअघि उपराष्ट्रपति रामसाय प्रसाद यादव चीनको साताव्यापी भ्रमणमा निस्केका छन्। चीनको कुनमिङमा आयोजना हुने 7औं चीन दक्षिण एसिया प्रदर्शनी र 27औं चीन कुनमिङ आयात निर्यात मेलामा सहभागी हुन उपराष्ट्रपति यादव सोमबार चीन प्रस्थान गरेका हुन्। साउन 31 गतेदेखि भदौ 3 गतेसम्म सञ्चालन हुने उक्त मेलामा यादव सहभागी हुने कार्यक्रम रहेको छ। यो भ्रमणबाट दुई देशबीचको सम्बन्धका आयामहरू अझ फराकिलो बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। यो भ्रमणले दुईटा देशको बीचको एउटा सौहार्दतालाई विकास गर्ने, पारस्परिक हित र पारस्परिक लाभमा आधारित भएर गर्नुपर्ने कामहरूलाई यसले प्रोत्साहन गर्छ भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले उपराष्ट्रपतिज्यूको यो भ्रमण चाहिँ सद्भावना भ्रमण जस्तो भ्रमण हो। त्यसैले दुईटा देशको बीचको विश्वासलाई अरू कसिलो बनाउने, भरपर्दो बनाउने र आपसी हितलाई अरू व्यवस्थित र विश्वासयोग्य बनाउने काममा यसले योगदान गर्छ भन्ने लाग्छ। नेपाल सरकार र राजनीतिक दलहरू पनि एक चीन नीति तथा आफ्नो भूमि चीन विरोधी क्रियाकलापमा हुन नहुने विषयमा स्पष्ट छन्। चीन विरुद्धको गतिविधिमा आफ्नो भूमि प्रयोग नहुने तवरले नेपालले चिनियालाई आश्वास्त समेत पारिसकेको छ। प्रधानमन्त्री प्रचण्डको भ्रमण अघि उपराष्ट्रपतिको यो भ्रमणले नेपाल र चीन बीचको आपसी विश्वास तथा सम्बन्धलाई थप प्रगाढ बनाउने अपेक्षा गरिएको छ। घरमै झुन्डिएको अवस्थामा फेला परेकी जनकपुर धाम उपमहानगरपालिका 9 की आरती शाहलाई न्याय माग्दै सिंहदरबार गेट अगाडि प्रदर्शन गर्न खोज्ने प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आरती शाहलाई न्याय दिनुपर्ने भन्दै सिंहदरबार गेट अगाडि नाराबाजी गर्दै प्रदर्शन गर्न खोज्दा प्रहरीले केहीलाई नियन्त्रणमा लिएको हो। आरती शाहलाई न्याय दे भन्दै उनका आफन्तजन र युवा दक्षिणी गेट अगाडि नै धरनामा बस्न खोजेका थिए। सो क्रममा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आरती गत जेठ 7 गते बेलुका घरमै झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। दाइजोको नाममा आरतीको हत्या भएको माइती पक्षको दाबी छ। आरतीको हत्यालाई आत्महत्याको नाम दिएर अपराधी उम्काउन खोजिएको र प्रहरीले न्याय माग्दा सहयोग नगरेको पीडित परिवारको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज साउन महिनाको अन्तिम सोमबार। साउनको सोमबार शिवजीको पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ महिलाहरूले व्रत बसी शिवको पूजा आराधना गरेका छन्। साउनको अन्तिम सोमबार भएकोले पनि आज पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा श्रद्धालुहरूको बढी भेट देखिन्थ्यो। साउन महिनाको हरेक सोमबार व्रत बसेर पूजा गर्दै आएका महिलाहरूले साउनको अन्तिम सोमबार विधिपूर्वक व्रत समापन गर्छन्। साउनको सोमबारमा विशेष गरी महिलाहरूले हरियो रङका वस्त्र, चुरा र मेहन्दी लगाएर भगवान शिवको पूजा आराधना गरी व्रत बस्ने गर्छन्। साउन महिनाको सोमबार शिवको प्रिय दिन मानिने भएकाले यस दिन श्रद्धालुहरूले व्रत, पूजापाठ, दान लगायतका काम गर्दछन्। विशेष गरी हिन्दू महिलाहरूले साउनको सोमबारलाई विशेष दिनको रूपमा मनाउने गरेका छन्। साउनको सोमबारमा व्रत बसी शिवजीको पूजा आराधना गर्दा परिवारमा सुख शान्ति छाउने साथै श्रीमानको लामो आयु हुने विश्वास गरिन्छ। आफ्नो संस्कार, आफ्नो घर, सम्पूर्ण परिवार सुखी खुसी हुन् भनेर भोले बाबा भगवानसँग आस्था राखेर भोले बाबाको ध्यान गरेर बसेको। एकदम रमाइलो भयो। भोलेनाथलाई जल चढाउयौँ, व्रत बस्यौँ, आनन्द आयो। त्यसै आनन्द आयो। हामीले व्रत बसेको कारण चाहिँ अब हाम्रो
चलन अनुसार चाहिँ श्रीमानको आयु लामो होस् भनेर हो, एउटा धार्मिक आस्थाले पनि हो। हरियालीको महिना पनि भएर होला सायद होइन, सबै प्रायः जसो हिन्दू संस्कारमा चलिआएको चलन अनुसारले चाहिँ साउनमा व्रत बस्ने चलन रहेको छ। विभिन्न कारणले घर परिवारमा अथवा बाहिरी कारणले पनि यो मनलाई भड्किएको हुन्छ नि, त्यसलाई यो शिव भक्त अथवा जुनसुकै भगवानको आस्था लियो भने मन शान्ति हुन्छ। साउनको सोमबारमा पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा श्रद्धालुहरूको ठूलो भिड लाग्ने गर्छ। त्यस्तै आज साउनको अन्तिम सोमबार भएकाले पशुपतिनाथको मन्दिरमा अन्य सोमबार भन्दा भक्तजनहरूको ठूलो भिड लागेको थियो। यस वर्षको श्रावण महिनामा पुरुषोत्तम मास परे पनि मन्दिरमा उपस्थित हुने भक्तजनको संख्यामा भने कुनै कमी देखिएको थिएन। यस वर्ष साउन 2 गते सुरु भई साउन 31 गते पुरुषोत्तम मास समाप्त हुँदैछ। पुरुषोत्तम मास परे पनि भक्तजनहरूले पशुपतिको दर्शन गर्ने र व्रत बस्ने कार्यलाई भने निरन्तरता दिएका थिए। 3 वर्षमा पर्छ, यो झन् एकदम महत्त्वको हो। यो मा भयो भने अनि मनको इच्छा एकदम पुरा हुन्छ भनेर अनि व्रत बसेछ। हामी त सधैँ बस्छौँ। संयोगवश अहिले श्रावण महिनामा परेको छ, त्यो हुनाले कस्तो यो परेको छ भन्दाखेरि जसले यो श्रावण महिनामा जो यो प्राण पुरुषोत्तमको चाहिँ पूजा आजा गर्छ, दीपदान गर्दछ। पशुपति क्षेत्र विकास कोषका अनुसार अघिल्ला प्रत्येक सोमबारका दिन लगभग 3 लाख भक्तजनले पशुपतिको दर्शन गरेका थिए। आज अन्तिम सोमबार भएकोले पशुपतिनाथ मन्दिरमा करिब 7 लाखको हाराहारीमा भक्तजन आएको कोषको आकलन छ। यस वर्ष छिमेकी मुलुक भारतीय भक्तजनहरू पनि उल्लेख्य मात्रामा आएको कोषले जनाएको छ। श्रावणी मेला श्रावणका प्रत्येक सोमबार हुने भएको कारणले र अहिले भारतीय पर्यटकहरू पनि आउने बेला भएको हुनाले श्रावणका सोमबारमा दर्शन गर्दाखेरि जुन प्रकारको पुण्य लाभ हुन्छ भन्ने उहाँहरूको विश्वास थियो, त्यो विश्वासले मूर्तता पनि प्राप्त गरिएको छ। गत वर्षहरूमा अलिकति हाम्रो आफ्नै घरेलु दर्शनार्थीहरू पर्यटकहरू हुनुहुन्थ्यो, तर यस वर्ष भने छिमेकी मुलुकबाट र तेस्रो मुलुकबाट पनि हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या अत्याधिक मात्रामा बढेको छ। पछिल्लो समय साउने सोमबारको व्रतलाई उत्सवका रूपमा मनाउन थालिएको पाइन्छ। व्रतलाई उत्सवको रूपमा मनाउँदा भड्किला गतिविधिले पनि प्रशय पाइरहेका छन्। यसले मौलिक पर्वको संस्कृति र प्रचलनलाई नै असर गर्ने त होइन भन्ने चिन्ता व्याप्त छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्माण व्यवसायीहरूको कामको भोक्तानी रोक्ने सरकारको कुनै मनसाय नरहेको बताएका छन्। सोमबार सिंहदरबारमा आन्दोलनरत निर्माण व्यवसायीसँग भएको छलफलमा अर्थमन्त्री डाक्टर महतले काम गरेकाहरूलाई भोक्तानी दिने दायित्व राज्यका भएकाले व्यवसायीहरूको कामको भोक्तानी रोक्ने सरकारको कुनै मनसाय नभएको प्रश्न पारेका हुन्। उनले सम्बन्धित आयोजनामा बिल पेश गरेको 1 महिनाभित्र अर्थ मन्त्रालयमा आउने र त्यसको 15 दिनभित्र भोक्तानी दिने बताए। अर्थ मन्त्रालयले भोक्तानी रोक्न चाहेको सन्देश गलत भएको उनको भनाइ छ। यसमा अर्थ मन्त्रालयको तर्फबाट र अर्थमन्त्रीको हैसियतमा म स्पष्ट गरिदिन चाहन्छु, यो कन्फ्युजन कहीँ पनि रहनु भएन कि अर्थ मन्त्रालयले अर्थमन्त्रीले नै यो दिन चाहेको छैन, रोक्या छ भन्ने सन्देश त्यो गलत हो। मैले पहिल्यैदेखि भनेको छु। अर्थमन्त्री महतले निर्माण व्यवसायीले राख्दै आएको भ्याटको विषयमा मन्त्रालयले उचित सम्बोधन गर्ने विश्वास दिलाएका छन्। छलफलमा निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले आयोजनाहरूको भोक्तानीमा समस्या देखिएको बताए। सार्वजनिक खरिद नियमावली लगायतका समस्याका कारण म्याद थप नभएका आयोजनाहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। सरकारले के गर्नु पर्यो भन्दा हामीलाई म्याथप गर्दै गर्दाखेरि त्यो म्याथप हुने योजनाको भुक्तानी तालिका दिनु पर्यो नि। ल तपाईँको यो काम चाहिँ 25 करोडको हो, म्याथप गर्दैछौँ, यसमा 13 करोडको काम बाँकी छ, यो 13 करोड चाहिँ यो 1 वर्षभित्र म्याथप गर्दाखेरि हामी भुक्तानी गर्न सक्छौँ, प्रत्येक महिनामा कम्तीमा एकचोटि चाहिँ भुक्तानी गर्छौँ भनेर भुक्तानी दियो भने त हाम्रो त समस्या समाधान भइहाल्यो मन्त्रीज्यू। निर्माण कार्यको भोक्तानी हुनुपर्ने, सबै आयोजनाहरूको एकमुष्ट म्याद थप हुनुपर्ने लगायतका 9 बुँदे माग राख्दै निर्माण व्यवसायीहरू आन्दोलनमा रहेका छन्।
नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज न्यून अङ्कको गिरावट देखिएको छ। 3.61 अङ्कले घटेको परिसूचक 2077.24 बिन्दुमा रोकिएको छ। आज विभिन्न कम्पनीका 54,17,928 किता शेयर 2,09,13,90,638 रुपैयाँमा कारोबार भएका छन्। यो दिनको कारोबारमा बैंक, विकास बैंक, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, माइक्रोफाइनान्स र म्युचुअल फन्डको उपसमूहमा हरियाली देखिएको छ भने फाइनान्स, होटल तथा टुरिज्म, हाइड्रोपावर, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, ट्रेडिङ अन्य उपसमूहमा पनि रातो देखिएको छ। आज 68वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 145वटा कम्पनीको शेयर मूल्य घटेको छ। साथै 11वटा कम्पनीको शेयर मूल्य स्थिर छ। आज सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेडको शेयर मूल्य सबैभन्दा बढी छ, 6.46% घटेको छ। अब खेलकुद समाचार। नेपालले एसिया कप क्रिकेटका लागि टिम घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टिम घोषणा गरेको हो। टिममा कप्तान सहित आसिफ शेख, आरिफ शेख, भेम सार्की, सोमपाल कामी, करण केसी र गुलसन झा रहेका छन्। त्यसैगरी सन्दीप लामिछाने, सन्दीप जोरा, ललित नारायण राजवंशी, श्याम ढकाल, किशोर महतो, प्रतेश जीशी, दिपेन्द्र सिंह ऐरी र अर्जुन साउद टिममा परेका छन्। टिममा स्पिनर श्याम ढकाल र ब्याटर सन्दीप जोराले कमब्याक गरेका छन् भने अन्य खेलाडीहरू पुरानै हुन्। श्याम ढकालले अहिलेसम्म नेपाली टिमबाट डेब्यू गरेका छैनन्। एसिया कप अघि नेपाल टिमले पाकिस्तानमा एक साता तयारी गर्ने क्यानले जनाएको छ, जसमा नेपालले केही अभ्यास खेल पनि खेल्नेछ। त्यसपछि 30 अगस्तमा पाकिस्तानसँग मुल्तानमा एसिया कपको पहिलो खेल खेल्नेछ। 4 सेप्टेम्बरमा श्रीलङ्काको क्यानाडामा भारतसँग खेल्नेछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता र प्रतिपक्षको जुगाको लडाईँले 20 दिनदेखि संघीय संसद कार्यसूचीमै प्रवेश गर्न पाएन। छानबिन समितिको नाममा साँडेको जुदाई, नागरिकका समस्या ज्यूका त्यो। ब्रेक्सुबाट बरामद गर्दा 1 क्विन्टल अनुमान गरिएको सुन 60 केजी 779 ग्राम मात्रै पुष्टि। अनुसन्धानमा प्रहरी भने मुख्य गिरोहसम्म अझै पुग्न सकेन। सुशासनको नारा बोकेका प्रचण्डको मन्त्री परिषद 7 महिनामा 12 पटक हेरफेर। मन्त्रीहरू नै भागभण्डाको शिकार बन्दा काम कारबाही प्राथमिकतामा पर्न सकेन। भारतमा भारी वर्षाका कारण कम्तीमा 30 जनाको मृत्यु, दर्जनौं बेपत्ता, भौतिक संरचनामा व्यापक क्षति, विद्यालय र सरकारी कार्यालय बन्द। र एसिया कप क्रिकेटका लागि नेपालको टिम घोषणा। 17 सदस्यीय टिममा स्पिनर श्याम ढकाल र ब्याटर सन्दीप जोराको कमब्याक। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।